जय मसीह यहाँहरुलाई आज हामी एकदमै एक्साइटेड छौ खुशी छौ आज हाम्रो माजीटारको जसुवा हलको यो दोस्रो बिल्डिङ पाँचौं मञ्जिलको ढलान भइरहेको छ त्यहाँ पछाडि तपाईले देख्नुहुन्छ विभिन्न मण्डलीहरुको पास्टर बाबुहरु अगुवा गुरुजन र जवान भाइबहिनीहरुको ताती लागिरहेको छ उहाँहरु डोको बोक्नु बेलचा हान्नु अनि बलुवा सार्नु सिमेन्ट बोक्नु एक्साइटेड उहाँहरु एकदमै उहाँ भित्र आज बयान देखिने एकदमै सबै रमाइलो चहकिलो मल भइरहेको छ आज विशेष व्यक्तिहरुसँग आज भेटघाट गर्ने छ कुराकानी गर्ने छ आउनुस हामी जाउँ है र आज विशेष गरेर हामी दुई जना पास्टर बाबुहरुसँग आज पहिलो चोटि भेटघाट गर्ने छौ बातचीत गर्ने छौ उहाँहरु आज डल्लै यो इन्टायर जहाँ ढलान भइरहेको छ उहाँहरुको विशेष गरेर हेरचाह गर्ने सुपरभाइज गर्ने काम उहाँहरुले गर्दै हुनुहुन्छ त विशेष रूपमा कसरी काम चालु हुँदैछ कुन गतिमा अहिले बगिरहेछ पास्टर के भन्दिनुहुन्छ कि ल हामी एक्साइटेड छौ अहिले जुन काम भइराखेको छ परमेश्वरको राज्यको निम्ति यो भवन निर्माण भइराखेको छ र बिहान लगभग 6:30 दिनको हामीले काम गर्नुपर्ने तर आज त्यो यस्तो एक्साइटमेन्ट थियो त्यो भन्दा अगाडि दिन नै काम सुरु भइराखेको छ ब्रेकफास्ट पनि नगरिकन कति जना काम गरिराखेको छ फास्टिङमा अनि काम बढिराखेको छ अहिले सम्म लगभग 18 बान जस्तो 10 को अनि दुईटा 12 गरिकन माथि पठाइसकेको छ र थाकेको अनुभव भइराखेको छैन यद्यपि हामीले कन्डक्ट गरिराखेको छौ तर बोक्नेहरुले पनि एकदम इन्जोय गरिराखेको छ यसले हामीले यो कुरा बुझिराखेको छौ परमेश्वरको सुपरनेचुरल हेल्प हाम्रो जीवनमा परमेश्वरले राख्नु भएको छ अनि त्यो फेभरलाई थाहा गरिराखेको छौ यसै बीचमा हाम्रो पास्टर इन्द्रराज पनि हुनुहुन्छ पास्टर इन्द्रराज तपाईं पनि ब्यान देखि हिजो देखि नै तपाईं यहाँ आउनु भएको छ अनि ब्यान देखि तपाईंले यत्रो मान्छेलाई म्यानेज गर्दै हुनुहुन्छ अनि यत्रो ताती बोक्ने बोकिराख्छ छ कुदिराख्छ छ कोही के गरिराख्छ धेरै कुरा गरिराख्छ यो सबै कुरा मिलाउनु बाँध हेर्नु पर्ने यहाँ कसरी मिक्स गर्दै छ कति ठीक ठीक छ कि छैन कस्तो प्रकारले चलाउँदै हुनुहुन्छ पास्टर बाबु अहिले समय एकदमै राम्रो चलिराखेको छ हामीले जसरी पास्टर आलेफले भन्नुभयो हामी 6 बजे 6:30 देखि हामी काममा लागेको छौ अनि हाम्रो ट्रिमहरु हाम्रो स्ट्रेंथ एकदमै राम्रो छ अहिले हामी देख्दै छौ 200 भन्दा बढी हाम्रो बोक्ने मान्छेहरु छ लगातार हामी देख्दै छौ आइरहनु भएको छ त्यसकारणले गर्दाखेरि अहिले सम्म हाम्रोमा कुनै पनि कमी कमजोरी छैन हामीले प्रभुले अहिले सम्म त्यो स्ट्रेंथ दिनु भएको छ सक्छौ हामी एकदम छिटोसँग सकेर हामी यहाँबाट फर्केर जाने गरिराख छौ हुन्छ धन्यवाद र अझै हामी काम हुँदै गरेको जग्गाहरुलाई गएर हामी भिजिट गरेर हामी हेर्ने छौ आफ्नै आँखाले हेर्ने छौ लौ के हुँदो रहेछ जाउँ है त हामी ल सबैभन्दा पहिला हाम्रो विशेष भाइहरु हुनुहुन्छ यहाँ नेर र उहाँहरु ब्यान देखि नै एकदमै डोको बोकेर गिटी बोकेर बलुवा बोकेर सिमेन्ट बोकेर पाँच मञ्जिलमा पुगेर फेरि फर्केर आउनु मामुली कुरा होइन र करण भाइ तपाईलाई कस्तो महसुस भइराख्छ यो समयमा यो समयमा मलाई अब यो काम गर्दै गर्दा एउटा मजा आनन्द आइराख छ है परमेश्वरको राज्यको निम्ति गर्दै गर्दाखेरि मेहनत गर्दै गर्दाखेरि आनन्द मजा आइराख छ थाकिम राख छ गली राख छ त्यति नै छ अनि भाइ आज बिहान ब्रेकफास्ट गर्नु भयो के तपाईले हजुर गर्यो हामीले हिजो सुनेको थियौ 6 बजे चाहिँ बिरलै देख्छ अरे मान्छेले विशेष गरेर केटाहरुले 6 बजे चाहिँ हतपत देख्दैन अरे तपाईले 6 बजे देख्नु भयो आज आज 6 बजे देख्यो एकदमै एक्साइटेड छ सबै जना कसैको पनि थाकेको अनुहार त देख्दैन कहाँ अझै यसो अनुहार हेर्दाखेरि कहाँ काम छ भनेर चियो गरिराखेको जस्तो एकजना विशेष व्यक्तिसँग जानु पऱ्यो म है तपाईँलाई कस्तो लागिरहेको छ आजको कामको रफ्तार बढ्दै गर्दाखेरि राम्रो लागिरहेको छ तपाईँको आवाजले त राम्रो लागेको जस्तो लागेन यो राम्रो लागिरहेको छ खुसी लागेको छ साँच्चै हो हजुर हजुर हृदयदेखि भन्नु भएको एकदम एकदम हृदयदेखि हजुर अच्छा ब्रेडहरू खानुभयो बिहान बिहान अन्डा पनि खानु छोडेको छैन होला नि छोडेको छैन हुन्छ बेलुकासम्म पुग्ला बेलुकासम्म पुग्छ प्रभुले आशिष दिनु है तपाईँहरूलाई हुन्छ हाम्रो एन्जम एन्जम भाइहरू फेरि यहाँ बसिरहनु भएको छ सिमेन्ट लागेर मात्रै उहाँहरूलाई यस्तो देखेको तर एन्जम चाहिँ हाम्रो भाइहरू है भाइहरू के कस्तो लाग्दैछ तपाईँहरूलाई भनिदिनुहोस् न हामीलाई त खुसी लागिरहेको छ यहाँ काम चलिरहेको छ है मजा आइरहेको छ सबैजनासँग गर्दाखेरि हेर्नुहोस् यहाँनिर सिमेन्ट बोक्ने सिमेन्टको बोक्ने ताँतीहरू पनि यहाँ तपाईँले हेर्नुहोस् यस्तो प्रकारले काम भइरहेको छ यहाँ 100 बोरा सिमेन्टहरू यहाँबाट सप्लाई भइरहेको छ प्रत्येक व्यक्तिले आफ्नो आफ्नो क्षमताअनुसारले उहाँहरूले यो कामहरू गरिराख्नु भएको छ यत्रो धुलोमा उहाँहरू एक्साइटेड भएर काम गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि एक शब्द सोधौँ न भाइ तपाईँलाई यस्तो धुलोमा काम गर्दा सिमेन्टसँग काम गर्दा दिनभरि लड्दा तपाईँलाई कस्तो अनुभव भइरहेको छ मलाई त एकदमै खुसी छ कि हाम्रो लागि चाहिँ यो भवनको लागि हामीले परमेश्वरको ठुलो योजना खडा गर्दैछौँ हामीलाई यसमा एकदमै खुसी छौँ हामी एक्साइटेड छौँ हामी चाहिँ काम गर्नु लागि म
धन्यवाद हाम्रो यहाँ भारी बोक्नै आँटेको एकजना भाइ हुनुहुन्छ हाम्रो भाइ सुखराज भाइ सुखराज भाइ तपाईँलाई कस्तो लागिरहेको छ एकदमै मजा आइरहेको छ एकदमै किन किन आज मजा आयो तपाईँ हजुर भारी बोक्नु मजा आइरहेको छ परमेश्वरको भवन बनिँदैछ मजा आइरहेको छ एकदमै ब्लेसेड आमेन एकदमै यहाँ बेसी हामी हेभी सिमेन्ट छ तर हामी सक्छौँ हामी सक्छौँ आमेन हेलो भाइ रितेश खुसी लाग्यो आज यो ड्रेसमा देख्दाखेरि हजुर धेरै दिनको बादमा तपाईँले कति डोको पुऱ्याउनु भयो माथि मैले अहिलेसम्म 10 भारी चाहिँ पुग्यो तर घाम चाहिँ ब्राइटनेस चाहिँ एकदमै ज्यादा छ घामको अहिले 8 बजी नै हजुर तर मजा चाहिँ एकदमै मजा आइरहेको छ अनि हामी आज आउन पायौँ उहाँले अपर्च्युनिटी दिनुभयो हामी सघाउन पाइरहेको छौँ एकदम खुसी लागिरहेको छ हेलो जयमसी जुस सप्लाई गर्ने हाम्रो आदरणीय बहिनीहरूलाई प्रभुले धेरै धेरै आशिष दिउन् बहिनी आजसम्म बिहानदेखि अहिलेसम्म कति यो ट्याङ्क जुस कति जस्तो गइसक्यो आजसम्म अहिलेसम्म 2 कन्टेनर सक्यो 2 कन्टेनर ट्याङ्क र लिटर त थाहा हजुर लिटर कति सागर लिटर ओ चुन्दो रहेछ भनिदिनुहोस् लिटर चाहिँ थाहा भएन दाजु कति कतिको रस चल्दैछ त ठिकैको चलिरहेछ एकदम उहाँहरू गरमले गर्दा चाहिँ धेरै उनीहरूलाई तिर्खा लागेको कारणले गर्दा लिनुहुँदैछ बिस्तारी बिस्तारी हजुर त्यस गरेर आजको यो विशेष दिनमा हामीले विशेष व्यक्तिहरूलाई भेटेका छौँ सबैभन्दा पहिला हाम्रो वर्सिप लिडर भाइ प्रवीण मङ्गर अनि बहिनी एन्जल मङ्गर र बहिनी अलिसा मुखिया र उहाँहरू आज बिहानदेखि यो डोको बोकेर माथि 5 मन्जिलमा सबै भारीहरू पुरिरहेको छ सिमेन्ट गिटी बलुवा बोकेर माथि पुरिरहेको छ मसला बोक्नु कम्प्लिटली बोकेर अनि उहाँहरू सायद मलाई लाग्छ 10 बोकेर चाहिँ उहाँहरू बिसाउनु भएको पक्कै पनि किनभने 10 बोकेर मात्रै बिसाउने आश्वासन दिएको पास्टर आलिफले हामीले सुनेका थियौँ त्यस कारणले गर्दा भाइ आज कस्तो लागिरहेको छ तपाईँलाई सधैँ यो यो जग्गामा आज पाउँदाखेरि कस्तो लागिरहेको छ एकदमै रमाइलो लागिरहेको छ अनि खास बलले माया गर्नु सिकिरहेको छौँ अनि सारा बलले माया गर्नु भन्ने कुरालाई चाहिँ हामी यहाँ प्रयास गर्दैछौँ अनि रमाइलै छ शरीरले अलिक साथ नदिएको जस्तो पनि हुँदैछ तर कहाँ थाक्ने एकछिन बिचार फेरि बोकिहाल्ने मलाई अलिक बहिनीहरूले जितिरहेको छ तर है बहिनीहरूले अलिक लिडिङमा छ मलाई हुन्छ बहिनी एन्जल तपाईँलाई आज चाहिँ तपाईँलाई यो अनुहारमा देख्दै गर्दा आफैले यो जग्गामा पाउँदै गर्दा तपाईँलाई आज कस्तो लागेको छ राम्रै लागिरहेको छ अलिक होइन होला हजुर पक्कै हो अलिक तपाईँले कस्तो लागिरहेको छ तपाईँलाई आज तपाईँले आफैलाई यो सबै औजारहरू देख्नुभयो तपाईँले है यो गरगहनाको साथमा आफैलाई पाउँदाखेरि कस्तो लागेको छ तपाईँलाई मजै आउँदैछ I'm working for the Lord, प्रभुको लागि यो पनि गरेको मजा आउँदैछ ओके अब हामी यहाँ किचनतर्फ जाँदैछौँ आजको लागि तयारी गर्दै गर्नुहुने किचनका डिपार्टमेन्टबाट हामी केही कुरो सोधखोज गर्नेछौँ हेर्नेछौँ यहाँनिर हाम्रो आफ्नो आँखाले देख्नेछौँ उहाँहरूको आज दिनभरि यत्रो लगभग 300 व्यक्तिको लागि तयारी भइरहेको छ खानापिनाहरू र उहाँहरूले कस्तो प्रकारले तयारी गर्दै हुनुहुन्छ यो कुरोलाई पनि हामी बुझ्नेछौँ हेर्नेछौँ कस्तो प्रिपेरेसन हुँदैछ समय अनि आज तपाईँहरू बिहानै आएर यो काटकुटको काम गर्नुभयो विशेष गरेर हाम्रो गङ्गा नाना भन्ने सबले चिन्छ म त नाना बहिनी भन्छु अन्ना बहिनी है चिर परिचित व्यक्तिहरूले यहाँनिर छुरी तरवार लिएर आलुदेखि लिएर सबैको हत्या गरिरहनु भएको रहेछ है एउटा कुरा तपाईँ चाहिँ यहाँनिर आएर हामीलाई रेकर्डको लागि तयारी नबनाउनु हामीले कहिले पनि त्यसो गरेर काम गरेको छैनौँ तर आज यत्रो ठुलो जमातको लागि तपाईँहरूको आफ्नै हातले यो खानाहरू तयारी गर्दै गर्दा कस्तो लागेको छ अन्ना बहिनी अलिकति भनिदिनुहोस् मलाई त एकदम गर्व फिल भइरहेको छ सेवकाईको भाग हुनु पाउनु आलु नै काटेर भए पनि नबोके पनि एकदम खुसी लागिरहेको छ मजा आइरहेको छ आलु काट्नु आज विशेष व्यक्तिसँग हाम्रो भेट भएको छ हाम्रो मल्टी ट्यालेन्टेड बहिनी रोमा शेर्पा उहाँलाई अहिले हामीले यो जग्गामा भेटेका छौँ तर वास्तवमा उहाँ यो जग्गामा थिएन अघि हामीले हेर्दै गर्दा चाहिँ उहाँ चाहिँ ठुलो डोको बोकेर यो 5 मन्जिलमा तलमाथि गरिरहनु भएको थियो अलिकति दिन तपाईँलाई कस्तो लागिरहेछ यो 5 मन्जिलको ढलानमा एकदम प्रभुलाई धन्यवाद दिन चाहन्छु है यसरी कहिले लाइफमा डोको बोकेको थिएन हो अन्त यहाँ म चाहिँ डोकै बोक्छु भनेरै आएको हो 2-3 खेप बोक्दा के यसो लागेन कि त्यहाँदेखि त पुरा साह्रो पऱ्यो अहिले चाहिँ एकछिन रेस्ट गर्नु बसेको फेरि जान्छु डोको बोक्नुको लागि मैले बोक्दैखेरि चाहिँ के भनिरहेको थिएँ प्रभु धन्यवाद यस्तो मौका यस्तो अपर्च्युनिटी दिनुभयो भन्ने कुराहरू यो सिँढीमा हिँड्दै यस्तो सेसै हुँदै तर
कस्तो के त अब प्रभुलाई धन्यवाद दिँदै चढे क्या अब त्यो एकदम विथ लभ गरिरहेछु जे पनि गर्छु विथ लभ गरिरहेछु प्रेज द लर्ड नोएल भाइ तपाईँ कहाँ जानुभएको म छपडमाथि टप फ्लोरमा कति तालामाथि छ पाँच सजिलो छ जानुको लागि तपाईँ खुसी हुनुहुन्छ तर यो बोक्नुको लागि हुन्छ थ्याङ्क यू जानुहोस् मलाई एकदमै अब यसरी मिलेर काम गर्दै गर्दा प्रभुको राज्य आउँदै गर्दा चाहिँ म एकदमै प्रसन्न छु अनि प्रभुसँग धन्यवादी पनि छु तपाईँ एकदमै नथाकेको जस्तो अनुहार देख्दैछौँ हामीले यस्तो सिँढीको फेदमा उकालो चढ्दै गर्दाखेरि पनि तपाईँलाई कस्तो अनुभव भइरहेको छ एकदमै रमाइलो भइरहेको छ आनन्द लागिरहेको छ साँच्चै हो थाकिरहेको छ तर पनि भित्रबाट बल आइरहेको छ हजुर एकदमै प्रभुले आशिष दिउन् तपाईँलाई भाइ कसले रोक्छ तपाईँलाई भनिदिनुहोस् त हामीलाई कसले रोक्न सक्दैन प्रभु हाम्रो साथमा हुनुहुन्छ कति तालामाथि तपाईँले पुऱ्याउँदै हुनुहुन्छ पाँच तालामाथि हामीले पुऱ्याउँदैछौँ आज कतिचोटि पुऱ्याइसक्नु भयो मैले तपाईँको अहिलेसम्म बाह्रपल्ट पुऱ्याइसकेँ बाह्रपल्ट पुऱ्याए तर कहिले पनि म यसरी बोकेर नहिँड्ने मेरो खुट्टा अस्ति भर्खर एक्सिडेन्ट भएर मेरो खुट्टा यो पाङ्रा भाँचिरहेको छ तर मलाई कुनै पनि थाकेको महसुस भएको छैन प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ आदरणीय हाम्रो भाइ सत्यलाई हामीले भेट्यौँ बाटोमा है किनभने भाइ आज बिहानदेखि खटिरहनु भएको छ भाइ तपाईँलाई कस्तो लागिरहेको छ मलाई मजा लागिरहेछ नयाँ बल पाउँदैछु आमेन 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 हामी यसरी कन्टिन्यू छ हेर्नुहोस् त आजको दिनमा हाम्रो यस्तो अर्कै प्रोफेसनको बहिनीहरूलाई पनि हामीले यहाँ भेटिरहेका छौँ वास्तवमा उहाँ हस्पिटलमा हुनुपर्ने आजको दिनमा यो दिनमा उहाँहरू काम गर्नुपर्ने तर परमेश्वरको भवन बनाउनको लागि परमेश्वरको भवन निर्माणको लागि उहाँ पनि यसरी यो डोको बोकेर यसरी खटिरहनु भएको छ बहिनी तपाईँलाई कस्तो लागेको छ मलाई एकदमै खुसी आनन्द भइरहेछ प्रभुको भवनको निम्ति यसरी खट्दाखेरि यत्रो पाँचौँ मन्जिलमाथि पुऱ्याइकन आइकन उहाँहरू थाक्नु भएको छ आदरणीय हाम्रो भाइ नोहाङलाई पनि हामीले यसरी भेट आज हेर्नुहोस् त उहाँलाई यो ड्रेसमा देख्दै गर्दाखेरि आज उहाँको यो आइडेन्टिटीलाई हामीले हेर्दै गर्दाखेरि हामी एकदमै अचम्मित पनि छौँ खुसी पनि छौँ किनभने परमेश्वरको राज्यको काम चाहिँ नि कसैले पनि रोक्न सक्दैन भाइ तपाईँलाई कस्तो लागिरहेको छ आज मलाई आनन्द लागिरहेको छ भित्रबाट है बोक्दै गर्दाखेरि एउटा अचम्मको आनन्द आइरहेको छ हाम्रो बहिनीहरू थाकेर हत्तु भएर बस्नु भएको खासमा चाहिँ हामीलाई देखेर उठ्दै हुनुहुन्छ वास्तवमा चाहिँ होइन तपाईँहरूले हामीले उठाएको होइनौँ तपाईँहरूको यो हौसलाले गर्दा हामीलाई ठुलो अझै हामीलाई ऊर्जा मिलेको छ हामीलाई सामर्थ्य मिलेको छ त्यस कारणले गर्दा तपाईँहरूलाई यहाँ देख्दै गर्दाखेरि तपाईँहरूलाई कस्तो लागेको छ आजको दिनमा भनिदिनुहोस् न बहिनी मजा लागेको छ है हाम्रो आदरणीय आन्टी हुनुहुन्छ एकदमै परमेश्वरको भवन बनाउनु पाउँदा हामीलाई एकदमै खुसी लागेको छ थाकेको छैन है कति मजा आउँदैछ काम गर्नु प्रभुको हुन्छ प्रभुले आशिष दिउँ शशी आन्टीलाई तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ यत्रो ताती यो चाहिँ पुऱ्याएर फर्किने व्यक्तिहरूको ताती तपाईँहरूले देख्दै हुनुहुन्छ उहाँहरू होडबाजीमा छ भाइ तैछाड मैछाड भइरहेको छ यत्रो जमात उँधो होडतोड गरिरहेको छ अहिले जहाँ हामी छौँ जुन सिँढीमा हामी उभिएको छौँ मेन ढलाइ हुने जहाँ मेन ढलान भइरहेको छ त्यो स्ल्याबमा हामी उभिरहेको छौँ अब जाँदैछौँ हाम्रो पाइला टेक्दैछौँ त्यहाँनिर के कसो हुँदै रहेछ त यसो हामी हेरौँ है एक झलक यहाँ गएर हामी हेर्नेछौँ हामी पाँचौँ मन्दिरमा यो जहाँ ढलान हुँदैछ त्यहाँ पुगिसकेका छौँ यो क्यामेरा लिएर हामी जाँदैछौँ कहाँ कहाँ के भइसकेको रहेछ हामी हेर्नेछौँ यो बिमहरू म्याक्सिमम् ढलाइ भइसकेको रहेछ अब हामी प्रभुको दासहरू यहाँ हुनुहुन्छ काम गर्दै हुनुहुन्छ हामी त्यहाँ गएर उहाँहरूसँग कुराकानी गर्नेछौँ अहिले बिहानको 9:20 अझै बाँकी नै छ आज हामी बिहानै छौँ यहाँनिर यो बिहानको पहिलो घडीमै यो ढलान यसरी यो कम्प्लिटली यतापट्टि यो कुनालाई कम्प्लिट ढलान गरिसकेको छ भने प्रायः बिमहरू ढलाइ गरिसकेको छ र यहाँ रेखदेख गर्ने हाम्रो भाइहरू छ आदरणीय पास्टर बाबुहरू छ उहाँहरूसँग केही कुराकानी गर्नेछौँ हामी सबैभन्दा पहिला हाम्रो भाइ पवन भाइसँग हामी बातचित गर्नेछौँ पवन भाइ यहाँनिर कसरी काम चलिरहेको छ कुन रफ्तारमा काम चलिरहेको छ कसरी यहाँनिर यो अब रहेको बिमहरू कति छ ढलान कति छ बिमहरू ढलाइ हुन कति लागेको छ बाँकी लाग्छ होला चाहिँ अब आधी घन्टा एक घन्टाभित्रमा चाहिँ हामी सक्छौँ बिम सक्छौँ त्यहाँदेखि बिम सकेको बादमा चाहिँ हामी अब स्लेबलाई सुरु गर्नेवाला छौँ रफ्तार छ अहिले बिहान 5 बजीदेखि सुरु गरेको आदरणीय पास्टर बाबुलाई हामी स्वागत गर्छौँ अनि पास्टर बाबुसँग हामी भेटघाट गर्दैछौँ र पास्टर बाबु यो कुन रफ्तारमा आजको यहाँनिर बिहान काम चल्दैछ यो बिमहरू प्रायः ढलान भइसकेको छ केही मात्रै हामीले अंशलाई देख्दैछौँ र कस्तो रफ्तारमा चल्दैछ पास्टर बाबु अलिकति केही सविस्तार हामीलाई बताइदिनुहोस् न प्रभुको अनुग्रहमा एकदमै राम्रो प्रकारले चलिराखेको छ
अनि हाम्रो जवान भाइहरु बहिनीहरु एकदमै जोससँग खटि राखेका छन् पास्टर बाबुहरु मेम कमानबाट पनि आउनु भएको छ पास्टर तपाईलाई कस्तो लाग्यो आजको यो ढलानको काममा कस्तो लागिरहेको छ लागिरहेको छ धेरै आनन्दको विषय छ हाम्रो लागि त्यसमै भइरहेको छ यो यसो हेर्दै गर्दाखेरि त मानिसहरूको लागि चर्को आराधना हो तर परमेश्वरको निम्ति महिमा भएको छ भनेको हामी यो ठाउँमा उभिएका छौँ जवान पुस्ताहरू उभिएको छ खुसी चाहिँ यो लाग्छ कि हामी पनि जवान जस्तै गरेर उभिन सकेको दुईतर्फी हामीले यहाँ ट्राफिक छुटाएका छौँ अनि यो मेरो देब्रे हाततर्फको सिँढीबाट उहाँहरूले सामान ल्याएर मेटेरियल्स ल्याएर उँभो माथि यो स्ल्याबमा चढ्नुहुन्छ भने मेरो दाहिने हाततर्फको यो गेटबाट मेन हलको सिँढीबाट उहाँहरू तल फेरि पनि उहाँहरू सामान बटुल्नको लागि उहाँहरू जानुहुन्छ र यो रफ्तारमा चलिरहेको छ बिहानदेखि उहाँहरूले भन्नुहुँदैछ यो रफ्तारमा चलिरहेको छ आदरणीय पास्टर बाबुसँग हाम्रो फेरि पनि भेट भयो यो स्ल्याबमा नै र पास्टर बाबु यहाँ कस्तो रफ्तारमा काम चलिरहेको छ केही सविस्तार तपाईँले बताइदिनुहुन्छ कि अहिले एकदमै युद्ध स्तरमा काम चलिराखेको छ एकदमै हामी उहाँसँग कुराकानी गर्दै गर्दै केही पास्टर बाबुहरूसँग हामी कुराकानी गर्नेछौँ भेट्नेछौँ र यो काम कसरी हुँदैछ कसको निर्देशनमा हुँदैछ भाइ पाउल तपाईँले बताइदिन सक्नुहुन्छ कि कसको निर्देशकमा हुँदैछ यो कामहरू कस्तो प्रकारले काम अगाडि बढिरहेको छ हजुर है हामी एकदमै बिहानदेखि हामी लगभग हामी 6:30 यहाँ लागि परेका छौँ हामी सबैजना अन्त हाम्रो पे वर्कर पनि यहाँ हुनुहुन्छ अनि हाम्रो यहाँ जोसुवाको है कतिजना हाम्रो बिहानदेखि हामी सबैजना लागि परेका छौँ अनि हामीसँग हुनुहुन्छ यहाँ यस बिल्डिङको इन्चार्ज है जो उहाँले हामीलाई के कुराहरू राख्नुहुनेछ खुसी लाग्यो तपाईँ हुनुहुँदो रहेछ यहाँको सबै इन्चार्ज है हाम्रो भाइ पाउलले बताउनु भयो कस्तो रफ्तारमा काम चल्दैछ अब बिमहरू धेरै सकिसकेछ थोरै मात्रै रहेछ बिम ढलान गर्नुको बाँकी है अब कति समयमा सक्छ प्रायः प्रायः हामीले सुन्यौँ हामी 10:30-10:30 हामी लगभग सक्छौँ बिम चाहिँ भनिकन अनि यही रफ्तारमा काम गयो भने हामी 4 बजी यो सम्पूर्ण ढलानलाई हामी सिद्ध्याउनेछौँ भनेर धेरैको अनुमान छ अहिलेसम्म चाहिँ अब रफ्तार चलिरहेछ काम राम्रोसँगले भइरहेछ हो अनि अब बिम सकिसक्नु लागि ढलाइ लगभग 3:30-4 बजीतिर 3:30 चाहिँ लगभग सक्छ होला भन्ने विचार गरिरहेको छ तपाईँको आफ्नै आँखाले तल निहाल्नुहोस् कति तला मुनि 5 तला मुनि माथिबाट सामानहरू उठाएर यस जग्गामा ल्याइरहेको छ यत्रो टाढो अथवा यत्रो सिँढी कटाइकन हामीले देख्दा त यहीँ सजिलो छ तर यो बाटो आउनु सजिलो छैन धेरै घुमेर आउनुपर्छ सिँढी छ तपाईँले देख्दै हुनुहुन्छ धेरै हाम्रो भाइ बहिनीहरू यो सिँढीमा सामानहरू बोकेर मेटेरियल्सहरू यहाँनिर स्टक गरेर उहाँहरूले यहाँ ल्याइकन धेरै उहाँहरू आज यो घाममा टन्डलपुर घाममा उहाँहरू तिर्खाएको छ उहाँहरू रिफ्रेस हुँदैछ उहाँहरू जुस पिउँदै गर्दा यहाँ जुस माथिको माथि नै तलको तल नै गरिएको छ र उहाँहरू यहाँ जुस लिँदै जुस पिउँदै उहाँहरू रिफ्रेस भइरहेको छ अब हामी छोटो ब्रेक लिन्छौँ त्यसको बादमा हामी तपाईँलाई भेट्नेछौँ म पनि जुस लिइकन रिफ्रेस हुनेछु फेरि भेट्नेछौँ छोटो ब्रेक मेन सेफ चाहिँ हाम्रो भाइ थुप्देन हुनुहुन्छ भाइ थुप्देन शेर्पा अनि भाइ आज कति जम्मा तपाईँको हिसाबमा तपाईँको अनुमानमा आज कति बोरा चामल पाक्दैछ अहिले हाम्रो लगभग 2 बोरा आधी जस्तो पाक्दैछ अहिले आजको तयारी एकदमै ठुलो रहेछ हेभी तयारी रहेछ र तपाईँहरू एकदम रफ्तारमा चलिरहनु भएको छ बाहिर घाम त्यस्तै छ र भित्र तपाईँको चुल्हा चौकाको गरम पनि त्यतिकै छ तपाईँलाई कस्तो अनुभव भइरहेको छ गरम त अब त्यतिकै छ तर पनि अब मजा आइरहेको छ भनौँ न परमेश्वरको राज्यमा हामी फट्दैछौँ साह्रै एकदमै आनन्दित आइरहेको छ मजा आइरहेको छ र विशेष गरेर आजको खास मेन्यु चाहिँ के रहेछ हामी त्यो मेन्युलाई आज बुझ्नु जानेछौँ बताइदिनु सक्नुहुन्छ के छ आज खास मेन्यु आजको एउटा दाल अनि अन्डा कौडी अनि अचार अनि भात अहिले लन्चमा छ यहाँनिर अर्कै कुराहरू तयारी हुँदैछ हामीले देख्दैछौँ यहाँ डल्लै खुट्टा बाहिर निस्किरहेको कुरा देख्दैछौँ यहाँ हाम्रो भाइ विशाल भाइले हाम्रो विशाल भाइ एक कुशल आराधक हुनुहुन्छ तपाईँले जान्नुहुन्छ तपाईँले देख्नुहुन्छ हाम्रो भाइ हुनुहुन्छ यहाँनिर मृणाल भाइ हुनुहुन्छ हाम्रो भाइ असल किबोर्डिस्ट हुनुहुन्छ है एउटा आराधनाको झुन्डले या यो काम गरिरहेको छ सधैँ तपाईँहरूले यो भाइहरूलाई अर्कै स्क्रिनमा देख्दै हुनुहुन्थ्यो होला तर आज स्क्रिन पछाडि पनि हामीले लिएर हेर्दाखेरि उहाँहरूले अर्कै आइडेन्टिटीमा काम गर्दै हुनुहुन्छ अनि
धेरै खटिरहनु भएको छ, हाम्रो भाइ पनि खटिरहनु भएको, भाइ त उहाँको श्रीमान एउटा हस्पिटलको कर्मचारी हुनुहुन्छ र पनि उहाँ डोको बोकेर सिँढीमा ओहोरदोहोर गरिरहनु, बिहानदेखि उहाँ त्यो सिँढीमा घुमिरहनु भएको छ र उहाँको श्रीमती पनि यहाँनिर किचनमा बसेर काम गरिरहनु भएको छ भने तपाईँलाई कस्तो लागिरहेको छ? मलाई एकदमै खुसी लागेको छ किनभने यो चाहिँ परमेश्वरको राज्यको काम हो। अहिले देख्दै हुनुहुन्छ मध्यदिनको भोजन, जतिजना खटिरहेको छ, जतिजना काम गरिरहेको छ उनीहरूको लागि तयारी भइरहेको छ, उनीहरूले खाइरहेको छ, आइरहेको छ, चलिरहेको छ र दिनको भोजन सर्भ गरिरहेको छ, सर्भ गर्नेहरूले बाँड्नेहरूले बाँडिरहेको छ, खानेले खाइरहेको छ। यसरी नै कामको रफ्तार आज दिनभरि नै यसरी चलिरहेको छ, सारा दिन नै कामको रफ्तार चलिरहेको छ। फेरि पनि तपाईँहरूलाई जयमसी। देख्दै हुनुहुन्छ तपाईँहरूले यहाँ पछाडि हाम्रो आजको सम्पूर्ण यो पाँचौँ मन्जिलको ढलाइलाई कम्प्लिट गरिसकेका छौँ अनि यो ढलाइ बिहान लगभग 5 बजीदेखि सुरु भएर यो ठिक अपराह्न 3 बजे आज समाप्त गर्दैछौँ र यत्रो मध्यदिनको घाममा पनि यत्रो शक्तिशाली रूपमा हाम्रो भाइ बहिनीहरूले गरेका आदरणीय पास्टर बाबुहरू गुरुजनहरू जतिजना आउनुभएको थिए उहाँले आफ्नो हृदयबाट नै आफ्नो हृदय दिएर काम गरिरहेको हामीले देख्यौँ, हामीले देखेका छौँ अनि उहाँहरूसँग खट्ने भाइ बहिनीहरूले पनि दिलो ज्यानले यी सबै कामहरू गरे र हाम्रो साथमा आदरणीय पास्टर शिल्पनाश जो जसवा हिमालयको सम्पूर्ण जसवा हिमालयको निर्देशक हुनुहुन्छ र उहाँद्वारा हामी केही शब्द सुनेकन हामी यस आजको हाम्रो यो ढलानको कार्यक्रमलाई हामी समाप्त गर्दैछौँ। विशेष गरिकन प्रभुलाई धन्यवाद दिन चाहन्छु आज यो सम्पूर्ण प्रभुको अनुग्रह अनि कृपाले गर्दाखेरि यो ढलाइ सम्पन्न भएको हो अनि म विशेष गरिकन धन्यवाद दिन चाहन्छु ती व्यक्तिहरू जो चाहिँ टाढामा बसिकन हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो, सघाउनु भयो, हाम्रो निम्ति उभिदिनु भयो। हामी यहाँनिर फिल्डमा काम गरिराखेका थियौँ तर तपाईँ घरमा बसिकन उपवास बसिकन प्रार्थना गरिदिनु भयो है, हृदयको तहबाट धन्यवाद दिन्छु। अनि जसले चाहिँ आइकन यहाँनिर बल परिश्रम गरिकन अघि यहाँनिर अब सुभाष भद्रले भन्नुभयो है ती बिहानदेखि आइकन खटिदिनु भयो है निस्वार्थ भावना लिकन परमेश्वरलाई महिमा भएको छ त्यो हृदयको लागि। अनि यसरी नै म के कुराको विश्वास गर्छु भने यो पाँचौँ मन्जिल त सक्यो तर अझै एउटा छैटो सो त्यसको निम्ति अझ जोरदार प्रार्थना पनि गरिदिनुहोस् अनि त्यसको निम्ति पनि हामी तयारी भइराखेका छौँ र अर्को अपडेटको साथमा हामी तपाईँलाई फेरि पनि भेटेछौँ। जय मसी, थ्याङ्क यू सो मच।